कस्तो बच्चा बेलाको माइन्ड होइन उहाँ पनि थापा म पनि थापा अनि म चाहिँ कसैले पनि सताओस् जस्तो लागेको थियो कि तर उहाँको लागि चाहिँ सायद म राम्रो बन्देको हो कि इम्प्रेस हुन पनि सक्छ ओके सक्छ होला क्यारी गर्न सक्नु मा कस्तो लाग्यो हुन्छ नि अब उहाँ त आफ्नो काम गरिराख्नु भएको थियो तर म यस्तै अनि म जस आइडल थिएन त्यही पनि आइडल भयो म भनौँ न महानायकै अब महानायकै अनि यो मान्छे भने चाहिँ इन्टायर जनता हो क्या जोसँग एउटै इमोसन छ मायाको प्रेमको उसले थाहा पाइहाल्छ यो एक्टरको छैन यसको दम पुरा के अरे गुन्द्री दछाएर होइन गाउँले रात अँध्यारो पारेर त्यसरी चाहिँ फिल्महरू देखाइँदैन हाम्रो मम्मी सबैजना जान्थ्यो क्या अनि कतिचोटि टिभी पछाडि गएर एक्ज्याक्टली मैले गरेको छु 2-3 चोटि गरेको छु हजुर घेरेको कापैमा झुलेको कठै त्यो झुपे ऐसेलु भविष्यभित्र लुकेको कतै सपनाका श्वासहरू गीत यस्तो गाइदिउँ कि जीवन फुलोस् पाखाहरूमा निर्धोल लाटलाई धिक्कार्नेहरूको आँखाहरूमा रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ यो डिजिटल प्लेटफर्म मार्फत रिलिज भएको फिल्म चिनी कम रङ कडाका मुख्य 3 कलाकारहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ नायक मानव सुवेदी, त्यस्तै गरी फिल्ममा मुख्य फिमेल भूमिका निभाउनु हुने अनु थापा हुनुहुन्छ, त्यस्तै गरी हुनुहुन्छ नायक सुशील सिटौला। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। चिनी नखाएर होला एकदम जिब्रो र यो जुन चिनी कम रङ कडा भन्ने फिल्म कुन कुन कन्ट्रीमा अनि कुन प्लेटफर्मबाट हेर्न सकिन्छ कृपया कसलाई राम्रोसँग बताउनुहुन्छ यो बारेमा? हाम्रो सिनेमा चिनी कम रङ कडा चाहिँ एमाजोन प्राइम मार्फत युके र युएसमा बस्नुहुने सम्पूर्ण मान्छेले हेर्न सक्नुहुन्छ र मान्छेहरूले मात्रै मान्छेहरूले त हेर्छ नि सिनेमा होइन, अभियसली गाई बस्तुले त हेर्दैन होला। सो उहाँहरूको लागि हो यो सिनेमा जो चाहिँ युके र युएसमा हुनुहुन्छ। ओके, त्यही हेर्न सकिन्छ। र यो फिल्म चाहिँ कस्तो प्रकारको हो सुशील अलिकति बताइदिनुहोस्, किनभने तपाईँहरू एकदम युवा कलाकारहरूले यो फिल्ममा अभिनय गर्नुभएको छ। यो फिल्म चाहिँ अनेस्टली भन्नुपर्दा रोमान्टिक ड्रामा मुभी हो होइन, रोमान्टिक ड्रामा एकदमै अर्ग्यानिक छ। तपाईँले हामीले देखिरहेको स्टोरी होइन, तपाईँ हाम्रो छेउै सोसाइटीमा भइरहेको स्टोरी। अब ललिता यहीँ हुनुहुन्छ, फिल्मको क्यारेक्टर अझै त्यही हुनुहुन्छ, अनि मेरो चाहिँ सस्पिसियस छ एकदम क्यारेक्टर। कस्तो बनाएको थियो त्यसको चाहिँ अब नाम पनि छैन मुभीमै होइन, तपाईँको फिल्ममा नामै छैन। मतलब त्यो तपाईँले पत्ता लगाउनु जस्तो कस्तो भन्दाखेरि काठमाडौँमा भएको क्यारेक्टर होइन, तर तपाईँले चिन्न नसकेको क्यारेक्टर। ओके, त्यो अलिक सस्पिसियस कस्तो छ होला त? काठमाडौँमा भएको तर चिन्न नसकेको अलिकति हुन्छ नि, गुन्डा गर्दै गर्ने खालको हो कि क्या हो? हुनसक्छ। ओके, र अनुजी हजुरको चाहिँ कस्तो खालको भूमिका छ? तपाईँले योभन्दा अगाडि फिल्महरूमा अभिनय गर्नुभएको थियो कि थिएन, अथवा यदि पहिलोपटक गर्नुभएको हो भने कस्तो रह्यो तपाईँको ओभरअल एक्सपिरियन्स? ओके, यो चाहिँ फिचर लेन्थमा चाहिँ मेरो पहिलो मुभी हो। योभन्दा अगाडि चाहिँ सर्ट फिल्म गर्न चाहिँ गरेको थिएँ मैले, इयर भन्ने। त्यो बाहिरबाट विद्यार्थीहरू आएर चाहिँ बनाउनु भएको थियो होइन, अनि कम्पोजमा भएको थियो हाम्रो प्रोजेक्ट चाहिँ। अनि आफ्टर लगभग 2 वर्षपछि यो चिनी कम रङ कडा फिचर लेन्थको चाहिँ मेरो पहिलो अनुभव हो। अनि एक्सपिरियन्स ओभरअल चाहिँ धेरै नै राम्रो भयो, धेरै कुराहरू सिक्ने मौका पाएँ। सबैभन्दा प्रमुख कुरा चाहिँ जुन मुख्य भूमिकामा चाहिँ आफ्नो रोल निर्वाह गर्ने मौका पाएँ होइन, अनि त्यसमा पनि क्यारेक्टर चाहिँ भेरी इन्ट्रेस्टिङ चियावाली होइन। हजुर, इन्ट्रेस्टिङ एकदमै राम्रो अनुभव भयो। ओके, भनेपछि लामो कपालवालीले पहिलोपटक लामो फिल्म खेल्नु भयो, फिचर फिल्म होइन। अनि फिचर फिल्म र जस्तो सर्ट मुभी अथवा भिडियो गरिरहनु भएको थियो, फरक चाहिँ के पाउनु भयो तपाईँले? टिम त फेरि ठुलै नै हुन्छ होइन, फरक चाहिँ के भन्नुहुन्छ भन्दाखेरि क्यारेक्टर डिफ्रेन्ट थियो होइन, क्यारेक्टर डिफ्रेन्ट थियो तर अर्ग्यानिक थियो दुवैको सिमिल्यारिटिज चाहिँ। अनि फरक भन्नुपर्दा वेल सबैजना राम्रो, टिम चाहिँ फेरि राम्रो हुनुहुन्थ्यो होइन। आई डोन्ट थिङ्क, किनभने प्रोसेस आई थिङ्क एउटै हो
प्रोसेस तपाईँले चाहिँ पहिला पहिला गरेको टिममा यस्तो लामो लामो कपाल पार्ने केटाहरू थिएन होला सायद। हजुर हुनुहुन्थेन हजुर हुनुहुन्थेन। ओके सुटिङ के तपाईँहरूको क्यारेक्टर नै यो प्रकारको हो कि अथवा यो लकडाउनले निकालेको क्यारेक्टर हो मानवजी र सुशीलजीको? खास यस्तो भएको के भन्दाखेरि हाम्रो यो प्रोजेक्ट चाहिँ लगभग 3.5 वर्ष अगाडि नै हामीले कम्प्लिट गरेको प्रोजेक्ट हो। पोस्ट प्रोडक्सनमा गइसकेपछि धेरै कुराहरू, साउन्डको कुराहरू, एडिटको कुराहरूमा धेरै कुराहरू हाम्रो डिरेक्टर, हाम्रो टिम जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम लामो समयसम्म लागि पर्नुभयो। अनि उहाँहरूको ड्रिम चाहिँ के थियो भन्दाखेरि यो सिनेमा हामीले यति मेहनत गरेर बनायौँ भने त सबैले मेहनत गर्नुहुन्छ, आफ्नो हिसाबको हुन्छ होइन। यो सिनेमा हाम्रो लागि पर्सनली धेरै नै बेनिफिसियल छ जस्तो लाग्छ, किनभने यत्रो वर्ष हामीले आर्टमा मेहनत गऱ्यौँ, हामी आफ्नै एउटा जर्नीमा हिँड्यौँ, हामीले ट्राभल गऱ्यौँ, हामीले सोसाइटीहरू बुझ्यौँ, हामीले कमन मान्छेहरूको पीडाहरू, ह्याप्पिनेसको धेरै कुराहरू बुझ्यौँ, ट्राभल गऱ्यौँ। सबैको आफ्नो जर्नी छ। सुशीलले पनि धेरैवटा सिनेमाहरू गरेर आएको छ। स्पेसली मेरो लागि, हाम्रो टिमको लागि जति पनि आर्टिस्टहरू हुनुहुन्छ चिनीकम रङकडामा इन्भल्भ भएर चिनीकम रङकडाको टिमसँग गाँसिएर एउटा मजाले वर्कआउट गरेर प्री प्रोडक्सनमा हामीले धेरै लामो समय वर्कसप गरेको हामीसँग अनुभव छ। हुन त 3.5 इयर्सभन्दा अगाडि भइसक्यो हो, तर एकदमै राम्रो वर्कसप गरेर क्यारेक्टराइजेसन गरेर, जस्तै मेरो क्यारेक्टर एउटा म्युजिसियनको क्यारेक्टर हो जो आफू के बन्न खोज्छ, आफू के बन्न खोजिरहेछ र एकदम मेहनत गरिरहेछ र उसको त्यो जर्नीमा विभिन्न पात्रहरूसँग भेटिएको एउटा चाहिँ भनौँ न एउटा सिम्पल स्टोरी छ। तर त्यही सिम्पल स्टोरीभित्र केही अननेचुरल र अनवान्टेड कुराहरू भयो भने कस्तोसम्म चाहिँ डिस्ट्रक्सन, एउटा कस्तोसम्म क्षति पुग्न सक्छ कथालाई, सिनेमालाई, त्यसकै मिठो प्रस्तुतिकरण हो चिनीकम चाहिँ। अनुजी तपाईँ कस्तो ध्यान दिएर किनभने कोही मान्छे बोलिरहँदाखेरि मान्छे त्यो साथ कमेडी दिन्छन् नि त होइन, एकदम राम्रो लिसनर हुँदो रहेछ। आइ एम भेरी गुड लिसनर है। हजुर हाम्रो बन्डिङ नि एकदम राम्रो छ कि खास कस्तो भन्दाखेरि होइन तिनजनाकै टिमकै भनौँ न, स्पेसली टिमकै। हामी जुन स्कुलिङबाट आयौँ, जुन हिसाबले हामीले सिनेमालाई बुझ्यौँ, जुन हिसाबले अभिनयलाई बुझ्यौँ होला, त्यो अलिक पृथकै होला, त्यो अनौठै खाले होला, भिन्न होला। तर हामीलाई थाहा छ डिसिप्लिन, अनुशासन, एउटा रेस्पेक्ट के हो एउटा टिममा भएको आर्टिस्ट एक्टरहरूलाई अथवा ओके भनेपछि काम चाहिँ एकदम डेडिकेटेडली सोच अनि तरिकाले भयो एकदमै हो। कसैले काम गरिरहँदाखेरि हेर्ने अथवा सजेसन दिने त्यो खालको भयो र यति धेरै मेहनत गर्नु भएको रहेछ मानवजीले भने अनुसार। तर सबैजना भन्नु तपाईँले भयो, तर मेहनत त सबैले गर्नु होइन। तर लाग्दो होला नि त यति धेरै मेहनत गरेको फिचर फिल्म तपाईँको होइन पब्लिकली रिलिज भएको भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने लागेको छ कि छैन सुशीलजीलाई? एकदमै लाग्छ नि, किनभने अब सबैले मेहनत गर्नु भएको छ होइन, डिरेक्टर, प्रड्युसर, अनि त्यो अब हुन्छ नि एउटा स्पोर्ट बोयदेखि लिएर होइन आर्टिस्टले त गरि नै हाल्छ। र त्यही पनि अब यति मेहनत गरिसकेपछि पब्लिकले चाहिँ फिल्म हेरिदिनु भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीलाई हुन्छ, किनभने आर्टिस्ट भइसकेपछि होइन त्यही नै त हुन्छ नि। जस्तो हामीले एउटा केही राम्रो मिठो खानेकुरा बनायो भने अडियन्सलाई त्यो मिठो खानेकुरा हामीले टेस्ट मात्रै गर्न दियो भने पनि त उहाँले गरिदिनु भयो भने कस्तो छ भनेर भनिदिनु भयो भने पनि त्यो नै ठुलो कुरा हुन्छ। अब तपाईँलाई आई एग्री उहाँको कुरामा होइन। तर ह्याभिङ सेड द्याट अहिले पनि हेर्न नपाउनु भएको त होइन, डेफिनेटली युगेर अमेरिकामा हेरिराख्नु भएको छ होइन। त्यो हामी अब लार्ज एउटा सिनेमा हलमा मात्र हामीले ल्याउन नसकेको, बट एटलिस्ट रिलिज भयो, दर्शकहरूले हेरिराख्नु भएको छ, राम्रो रिभ्यू हामीले पाइराखेका छौँ होइन। त्यो नै आई थिङ्क ठुलो कुरा हो जस्तो लाग्छ। ओके, किनभने यो संसारभरको सिचुएसन नै यस्तो छ कि हामी जहाँ छौँ त्यहाँ सुरक्षित भएर घरको कोठामा छ भने घरमा होइन, घर छोडेर जाने कुरा त भएन, हामी जस्तो नजानु होला एकदम सुरक्षित साथ बसेर तपाईँहरूले युके र युएसमा हेर्न सक्नुहुन्छ अमेजन प्राइममा होइन। र नेपालमा पनि एकदम चाँडै नै नेपालको दर्शकहरूलाई हेर्ने वातावरण बनाउने टिमहरूले एकदम कोसिस गरिरहनु भएको छ। अब तपाईँहरू एकदम देशको सशक्त युवाहरू हुनुहुन्छ, नव प्रतिभा होइन, एकदम सकारात्मक सोच राख्ने, आफ्नो कपाल त लामो पाल्नुहुन्छ भने सोच त एकदम लामो राम्रो नै राख्नुहुन्छ होइन। अब अलिकति रमाइलो समाचार, रमाइलो कुराकानी गरौँ। अनुजी दुईजनामा अलिकति तपाईँ को ब्याड भइरहेको छ हेर्दाखेरि? नो ब्याड कुनै पनि एङ्गलमा म देख्दिनँ होइन। उहाँहरूको बोलीबाट पनि तपाईँले अलिकति मूल्याङ्कन गर्न सक्नुहुन्छ होला।
दे आर भेरी डाउन टु अर्थ पर्सनालिटिज दुवैजना होइन त्यहाँ राम्रो पनि व्यक्ति कोही हुनसक्छ नि अलिकति ब्याडमा टाइपको नो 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 दुवैजना एकदमै मसँग चाहिँ एटलिस्ट दुवैजना एकदमै राम्रो व्यवहार गर्नुहुन्छ होइन त्यो एस्पेक्टमा मैले ब्याड चाहिँ कसैलाई पनि भन्न मिल्दैन एकदमै स्विट चाहिँ को हुनुहुन्छ एकदमै स्विट त भन्न सक्नुहुन्छ होला तपाईँले स्विट पनि फेरि दुवैजना हुनुहुन्छ चुज गर्नै गाह्रो हो एकदम चुज गर्न गाह्रो उहाँहरू एकदम आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ ओके र सुटिङ सेटमा तपाईँलाई दुईजना मध्ये कसले धेरै सताएको थियो इन अ सेन्स राम्रो उसमा पनि है हजुर हजुर सताएको थियो भन्दाखेरि पनि अलिकति लामो समय चाहिँ मैले सुशीलजीसँग बिताएको हो थोरै समय चाहिँ उहाँसँग बिताएँ होइन त्यो एस्पेक्टमा म उहाँसँग अलिकति बढी क्लोज थिएँ तर पछिल्लो पटक वर्कसपको पछिल्लो पटक चाहिँ म उहाँसँग पनि क्लोज हुन पुगेँ अनि दे आर भेरी मसँग एकदम हम्बल हुनुहुन्थ्यो अरूभन्दा पनि होइन सो एकदम स्विट दुवैजना कसैले पनि सताएन सताओस् जस्तो लागेको थियो कि अब उहाँ क्यारेक्टरमा डुबेर त्यो एस्पेक्टले सताउनु भयो भने चाहिँ हो भन्न सकिन्छ होइन होइन भने बिहाइन्ड द सिन त्यो अरू नर्मल बिहेभियरमा चाहिँ त्यस्तो सताएको चाहिँ मैले अनुभव गरिनँ भनेपछि तपाईँहरू तिनजना एकदमै ज्ञानी हुनुहुँदो रहेछ होइन यति धेरै ज्ञानी हुने के खानुपर्छ के छोड्नुपर्छ सुशील त्यस्तो केही छोड्नु यति राम्रो प्रशंसा पाउने भएर कोही पनि ज्ञानी हुँदैन थ्याङ्क यू सो मच होइन त्यस्तो लाग्दैन त्यस्तो कोही मान्छे पनि एकदम पुरै पनि ज्ञानी हुँदैन त्यो मान्छेभित्र इभिल पनि हुन्छ होइन राम्रो कुरा पनि हुन्छ तर त्यो मान्छेलाई जस्तो मलाई मात्रै थाहा छ मेरो कति कुराहरू नराम्रो छ कति कुरा नराम्रो पनि छ तर उहाँको लागि चाहिँ सायद म राम्रो भएर राम्रो बन्देको हो कि हुन पनि सक्छ कतिपय मान्छेहरू चाहिँ यस्तो हरेक सेतो रातो अनि के भन्छ डार्क साइड पनि हुन्छ भन्छ नि तर राम्रो बन्दिनको फेरि राम्रो बन्नु पनि ठुलो कुरा हो है होइन कसैको लागि राम्रो बन्दिनु पनि ठुलो कुरा हो होइन त्यस कारणले गर्दा तपाईँहरू दुवैजना एकदम राम्रो हुनुभएको रहेछ जस्तो अघि न मान्छेको लामो कपाल पाल्दैमा अथवा त्यो दारी पाल्दैमा अनि मुन्द्रा लाउँदैमा त्यो जज गर्न त मिल्दैन तर नर्मली नेपाली सोसाइटीमा चाहिँ लामो कपाल पाल्यो भने टाटु हान्यो भने यसो मुन्द्रा सुन्द्रा लगायो भने ट्यापे रहेछ गुन्डा रहेछ भनेको नेगेटिभ सेन्सले हेरिन्छ नि मानवजीलाई चाहिँ यो लामो कपाल पाल्दाखेरि कसैले त्यो रूपमा हेरेको पाउनु भएको छ यस्तो भयो खास अब मलाई जो जतिले चिन्नुहुन्छ एउटा प्रोफेसनली जो जतिले चिन्नुहुन्छ अथवा पर्सनली जो जतिले चिन्नुहुन्छ दे नो मी के म को हो उहाँहरूलाई मजाले थाहा छ होइन त्यही भएर चाहिँ खासै त्यस्तो क्रिटिसिजम चाहिँ हुँदैन तर अब यो पर्सनली मैले पाल्नुको कारण चाहिँ मेरो आफ्नै कारणहरू छ नि त मलाई कहिलेकाहीँ जस्तै फर इक्जाम्पल कस्तो हुन्छ भने तपाईँले जहिले दारी पालिरहनु भएको छ दारी भनेपछि कहिलेकाहीँ काटेर यसो क्लिन सेभ गरेर हिँडौँ न वक गरौँ न डिफ्रेन्ट इमोसनल्ली डिफ्रेन्ट फिल हुन्छ क्या जस्तै तपाईँलाई तपाईँको हातमा केही पनि छैन होइन उत्सवजी मैले तपाईँलाई होइन ल त्यो छ भनौँ न तपाईँलाई अलिकति मैले ठमेलबाट ल्याएर यसो ब्यान्डहरू बाँधिदिएँ होइन घडीसडी ल्याइदिएँ भने तपाईँको पर्सनालिटी त्यही तपाईँले अलिकति कुल टाइपको हुन्छ नि यसो वाच हेर्न मन लाग्ने सानो सानो इमोसनल चेन्जेसहरू तपाईँमा अभियसली आउँछ अनि पहिला एकदम कपाल पालेँ मैले 1.5-2 वर्ष लामो दारी नै पालेको थिएँ है अनि त्यो चिजलाई ब्रेक गर्न नै कपाल पाले हो कि खास चेन्ज गर्न मन लाग्छ भोलि मलाई फेरि तक्ला नै देख्नु होला होइन पुरै काटौँला क्यारी गर्न सक्नु किनभने मैले तक्ला गरेको थिएँ कि लकडाउनमा मेरो एक्सपिरियन्स सेयर गर्छ लामो कपाल अनि केराटिन गर्ने अझ हाइलाइट्स गरेको थियो नर्मली अब पार्लरहरू पनि गइएन खोलेको पनि थिएन अनि घरमै बस्नु पऱ्यो भने चाहिँ किन त्यो एकदम त्यो बनेर बस्ने पनि कुरा आउँदो रहेछ इरिटेट भएर कपाल काटेको फर्स्ट टाइम यस्तो हेर्दा त झस्याङ्ग भएको हेर्दाखेरि तर मानवजीले भने जस्तो केही डिफ्रेन्ट फिलिङ चाहिँ आउँदो रहेछ है यस्तो हो हामी आर्टिस्ट भइसकेपछि मलाई लाग्ने कुरा चाहिँ सबैलाई नर्मली लाग्छ जस्तो लाग्छ आर्टिस्टले एकोहरू एउटै चिज दिनु चाहिँ मेरो पर्सपेक्टिभबाट टोटली रङ हो कि खास आर्टिस्ट भइसकेपछि होइन उसले हरेक चिजमा काम गर्नुपर्ने हुन्छ हेर्नु भोलि गएर मेरो यस्तो सफा यस्तो मजाले हाँस्छ सफा दाँत देखिरहनु भएको छ भोलि एकदम ब्ल्याक टिथहरूमा वर्कआउट गर्नुपर्ने हुनसक्छ होइन मैले यस्तो लामो म यस्तो कुल तरिकाले एक्सप्रेस गरिरहेको छु भोलि वान अफ द मोस्ट वाइडेस्ट एक्ट गरेको तपाईँले सिनेमा हलमा देख्न सक्नुहुन्छ भनेपछि त्यो डाइमेन्सन छ नि एक्टिङको एकदम भास्ट छ क्या उत्सवजी त्यही भएर चाहिँ एक्टर त सायद एक्टर जस्तो स्मार्ट र इन्टेलेक्चुअल मान्छे त कोही पनि हुँदैन जस्तो लाग्छ त्यो हिसाबको हुने हो भने चाहिँ कस्तो राम्रो कुरा गर्नुभयो
है कस्तो लाग्यो सुशीललाई उहाँले गरेको कुराकानी किनभने अब सेटमा पनि यस्तै खालको एकदम डिप वेमा गएर कुरा गर्नुहुन्थ्यो कि अथवा हाँसी मजाक पनि हुन्थ्यो कि होइन सेटमा अब हामी एकदम मभन्दा सिनियर हुनुहुन्छ होइन मैले उहाँबाट त्यति धेरै पनि होइन होला कि होइन सिनियर त होइन उसले माया गरेर उमेरमा नभए पनि काममा कामको हिसाबले हुन सक्छ हजुर मतलब उहाँले भनेको कुरा एकदम ठिक हो अनि उहाँ पनि आर्टिस्ट हो होइन म पनि आर्टिस्ट हो र त्यो कुरा मलाई पनि त्यही हुन्छ जस्तो मैले कपाल पाल्नुको मेन रिजन चाहिँ मलाई कपालसँग खेल्न मन लाग्छ मतलब केही न केही प्रप्स चाहिन्छ कि मलाई यस्तो हुन्छ नि कपालसँग खेल्न मन लाग्यो होइन मैले भन्नु खोजेको त्यो एक्ट गरिराख्नु पर्ने होइन जस्तो कहिलेकाहीँ चेक गर्छु म आफैलाई होइन कहिलेकाहीँ यो जुवा काट्छु कहिलेकाहीँ दादी काट्छु तपाईँको जुङ्गा मात्र आज कहिलेकाहीँ कपाल पाल्छु होइन कहिलेकाहीँ त्यस्तै हो अनि एकदम आफूलाई चाहिँ के भन्छ त्यो ट्रायल सो भन्छ नि चेन्ज गरिराख्नुपर्छ तपाईँलाई त्यस्तो मुण्डन गर्न मन लागेको छ कि छैन अनुजीलाई मलाई कहिलेकाहीँ यो कपालले साह्रै दुःख दिँदाखेरि अनि गर्मी महिनामा अब एकदमै गर्मी पनि हुन्छ होइन त्यो टाइममा चाहिँ अलिकति इरिटेसन हुन्छ अनि कहिलेकाहीँ चाहिँ पारिदिउँ कि क्या भने जस्तो पनि हुन्छ तर अब कपाल अब गहना होइन ब्युटी हो अब महिलाको लागि सो तर पुरुषहरूको लागि पनि हो है यहाँ दुईजना पुरुषहरूको हेर्नुहोस् लामो लामो कपाल छ अनि फेरि उहाँलाई सुन्दर पनि देखिरहेछ यो लामो कपाल हुनुको अब राम्रो देखिने अब तपाईँले भने जस्तो महिलाको गहना त आफ्नो ठाउँमा छ तर धेरैले भन्नुहुन्छ झन्झटिलो स्याम्पू धेरै लाग्छ पानी हुन्छ अरे तपाईँलाई त्यस्तो फिल हुन्छ कि हुँदैन आफूले कसरी सम्हाल्नेमा पनि भर पर्छ होइन मलाई चाहिँ त्यस्तो लागेको छैन मेरो कपाल मलाई मनपर्छ माया लाग्छ त्यही अनुसारले स्याहार पनि गरिरहेको छु सो आई थिङ्क कपालभन्दा बढी माया लाग्ने कोही हुनुहुन्छ त्यस्तो मेरो हुनुहुन्छ नि मेरो आमा बुवा हुनुहुन्छ म आफैलाई पनि एकदम धेरै माया गर्छु होइन अनि आफूलाई माया गर्नु त अझै सबैभन्दा अझै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ आफ्नो कपाललाई माया गर्नु नै आफूलाई माया गर्नु हो एक्ज्याक्टली हो यो खालको रियलाइजेसन कहिलेबाट मतलब कपाललाई केयर गर्न एकदम गाह्रो हुन्छ नि त जस्तो जसले कपाललाई आफ्नो केयर गर्न सक्छ होइन कहिलेकाहीँ त लाग्छ कि काटिदिउँ तर मैले काटेको पनि छु फेरि पस्ताएको पनि छु क्या मतलब किन काटेको छु त अलिकति यति लामो त हुन दिएको हुन्थ्यो नि त होइन कुनै अर्को मुभीमा मैले यसलाई युज गर्न सक्थेँ डिफ्रेन्ट क्यारेक्टर ल्याउन सक्थेँ त्यही भएर पनि ठिकै छ यतिकै लामै तर एउटा रियालिटी चाहिँ के हो भने आफूसँग हुन्जेल त्यसको महत्त्व हुँदैन जब हुँदैन त्यसपछि चाहिँ कपाल मात्र होइन हरेक कुराको त्यस्तो हुन्छ जस्तो लाग्छ होइन र एकदम सही हो तपाईँहरूले पनि कुनै कुरामा त्यस्तो फिल गर्नु भएको छ जो तपाईँसँग थियो खासै लागेको थिएन तर गयो एकदम त्यसको महत्त्व थाहा भयो मानवजीलाई त्यस्तो लागेछ कि मलाई त्यस्तो चाइल्डहुडदेखि नै धेरै कुराहरू जस्तै मैले खेल्ने मेरो चौरीहरू मैले क्रिकेट 10-12 इयर्स खेलेँ मेरो हुर्काइ बढाइ तराईमा भयो त्यो मिस गर्छु मैले धेरै कुराहरू आज खेल्न पाउँदैन यहाँ सबै केओस छ भिडभाड छ होइन त्यो माहौल पाउँदिनँ माहौल पाएँ भने पनि फ्रेन्डलिनेसहरू पाउँदिनँ एउटा मित्रवत व्यवहारहरू पाइँदैन मान्छेको होइन धेरै कुराहरू छ आमा बुवाको इमोसनल एउटा टच एउटा चाहिँ आमा बुवाहरूले गर्ने माया जुन लाइफ हामीसँगै हुँदा घरमा बस्दाखेरि जुन लभ थियो आज हामी यहाँ आयौँ स्ट्रगल गरिरहेछौँ केही नयाँ चिज क्रिएट गर्न खोजिरहेछौँ केही नयाँ क्रिएटिभ टिमसँग बसेर वेट गरेर हार्डवर्क गरेर काम गर्न खोजिरहेछौँ भनेपछि मिस हुने कुराहरू चाइल्डहुडदेखि नै धेरै कुराहरू छन् त्यस्तो ओके अनुजी तपाईँको के छ एकदम सोच्दै हुनुहुन्थ्यो तपाईँ म चाहिँ के उत्तर दिउँ भनेर सोचिराखेको कि तपाईँको त यहीँ होइन घरै यहीँ हजुर हजुर मतलब घर त मेरो गुल्मी जिल्ला हो बसाइ हजुर पढाइको सिलसिलामा मात्रै यता काठमाडौँ आउँदा आउँदै बसाइ पनि यतै नै हुनुभयो होइन हजुरले भन्नुभएको एकदम डेफिनेटली एकदमै राइट हो आफूसँग हुन्जेलसम्म चाहिँ त्यो चिजको भ्याल्यु हुँदैन होइन नभइसकेपछि चाहिँ अझै बढी महत्त्व हुन्छ त्यो मेनी टाइम्स मेरो लाइफमा पनि भएको छ एकदम सानो एकदम मामुली इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ इभन मेरो अब के भन्छ क्लिप नै भनौँ न अथवा मलाई मन परेको सल भने राम्रो मिठो रङको सल होइन मैले सायद त्यसलाई राम्रोसँग हुन्छ नि कपालमा राम्रोसँग सजाउन मैले सायद सजाइनँ होला होइन त्यसपछि त्यो हराएर गयो एकदम मेरो एउटा इन्सिडेन्ट अनि मैले कस्तो मिस गरेँ क्या मेरो त्यो सललाई हुन्छ नि अनि मसँग भएको भए म त्योसँग अझै मजाले खेल्थेँ होला मतलब एउटा सानो इक्जाम्पल मात्र अनि हराइसकेपछि अझै मलाई त्यसको याद आउँछ होइन याद आयो तर ह्याभिङ सेड द्याट लेट गो गर्नु नै फेरि सबैभन्दा ठुलो सेटिस्फ्याक्सन पनि हो होइन ठिक छ कुनै टाइममा थियो अब अहिले मसँग छैन तर पनि मैले यसलाई स्वीकार्नुपर्छ भन्ने जस्तो मलाई लागेको छ मेरो त्यस्तो पस्ताउने कुरा धेरै छ होइन पस्ताइरहेको हुन्छु म जस्तो मैले राम्रो काम गरेँ भने पनि
पछि मलाई कस्तो हुन्छ म योभन्दा बेटर काम गर्न सक्थेँ भन्ने जस्तो फिल हुन्छ किनभने अब त्यो गरिसके पछाडि नै मान्छे ग्रोन अप हुने हो नि त अनि त्यही भएर नि पस्ताइदो रहेछ फेरि त्यो पस्ताएन भने फेरि काम बिग्रिन्छ फेरि अनि त्यस्तो फिल हुन्छ मलाई अनि त्यस्तो धेरै कुराहरू छ जस्तो म मेरो स्कुलको त्यो एउटा ट्री छ होइन अनि त्यो काहीँ मैले त्यो ट्री देखेँ भने मलाई त्यही कुरा याद आउँछ क्या अनि म पस्ताउँछु क्या म त्यतिखेर मैले सायद त्यो ट्रीलाई अझै राम्रोसँग बुझ्नु पाएको हुन्थ्यो त्यो टाइमलाई अझै राम्रोसँग मैले युटिलाइज गर्न पाएको हुन्थ्यो जस्तो लाग्छ ओके मलाई सोध्नुहोस् न तपाईँको के छ भन्नुहोस् न मेरो कपाल छैन मेरो कपाल छैन मैले भने नि अघि नै एकदमै नराम्रो झाडु जस्तो भएको थियो मलाई तपाईँ कपाल काटिसकेपछि पस्ताउनु त भन्नु यस मैले पछुताएँ त्यतिखेर मलाई के लाग्यो यो कपाल म किन यस्तो नराम्रो कपाल भइरहेछ भन्ने हुन्थ्यो तर जब काटिँदै हालेँ अनि मलाई मेरो लामो कपाल छैन एकदमै नराम्रो देख्दो रहेछ कि क्याप नलाउँदाखेरि धेरैले भन्छ प्लिज अब कपाल नकाट भनेर तर म केमा आशावादी छु भने अझै मेरो यो आउने कपाल चाहिँ राम्रो हुन्छ अझै राम्रो लामो हुन्छ भन्ने चाहिँ आशावादीमा छु होइन पोजिटिभ थिङ्किङ त्यस कारणले गर्दाखेरि आइम ह्याप्पी सुहाइरहेछ तपाईँलाई यो नि सुहाइरहेछ क्याप लगाएर मात्रै होइन नि सही देखिरहेछ राम्रो देखिरहनु भएको र अब अलिकति विशेष गरी मानवजीले पहिलो फिल्म खेल्नुभयो अन्तराल त्यसबाट मलाई लाग्छ दिपाजीले नेसनल अवार्ड नै जित्नुभयो र तपाईँलाई पनि त्यति बेला एकदम सम्भावना बोकेको विशेष गरी चक्लेटी नायकको रूपमा हेरेको थियो तर त्यस पछाडि तपाईँले नेपथ्य नामक फिल्म खेल्नुभयो तर जस्तो बिजनेसको हिसाबले भनौँ फिल्महरू आफ्नो ठाउँमा राम्रो भयो होला तर व्यक्तिगत तपाईँको मैले सोच्दाखेरि तपाईँको यो फिल्मी करियर जुन फर्स्ट मुभीमा सोचेको थियो त्यस अनुरूप भइरहेको छैन होइन थिएन अथवा छैन होइन भएन अथवा हामीले सोच्दाखेरि मात्रै त्यस्तो भएको हो कि अथवा तपाईँलाई नै त्यस्तो लागेको छ कि अथवा त्यस्तो हो भने के कारणले गर्दा चाहिँ म पछाडि छु भन्ने सोच्नुहुन्छ मेरो पर्सनल कज चाहिँ एक्ज्याक्टली त्यो पोइन्टमा बसेर कुरा गर्ने हो भने चाहिँ त्यतिखेर पनि म एकदमै लाइक हुन्छ नि सिकिरहेको थिएँ क्या मलाई धेरै कुराहरू थाहा थिएन अनेस्टली भने धेरै कुराहरू थाहा नभएपछि एउटा हचुवाको भरमा अथवा यत्तिकै सोअपको भरमा अगाडि जान चाहिँ मलाई त्यति इच्छा थिएन त्यसपछि म आफ्नो म्युजिकल जर्नीलाई एक्सप्लोर गर्नतिर लागेँ म ट्राभल गर्न थालेँ मैले आम मान्छे डोटीतिर गएँ म उता डडेलधुरातिर गएँ मेरो पुरानो साथीहरूलाई भेटेँ पूर्वतिर ट्राभल गरेँ अनि त्यसपछि एक लेभलको नलेज लिएर चाहिँ अनि वेट गरेर चाहिँ गुड स्क्रिप्ट एउटा चिनिकमको राम्रो स्क्रिप्ट पाएपछि मैले काम गरेँ हो तर त्यतिखेर पनि आई वाज अवेटिङ लाइक कुनै राम्रो स्क्रिप्ट आयो भने चाहिँ म गर्छु तर त्यस्तो वातावरण त्यो बेलामा सृजना हुन सकेन मेरो लागि तर हामीले देखे यस्तो अब मानव सुवेदी भन्ने त राम्रो थियो राम्रो हिरो थाहा थियो तपाईँलाई थाहा छ त्यो साला भएको होइन तपाईँले यत्रो भन्नु नै मेरो ग्रेट एचिभमेन्ट हो क्या तर हामीले देखे जस्तो उसको त केही पनि भएन केही छैन भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई मैले भने नि अनेस्टली लाइक कस्तो भन्दाखेरि यदि मान्छेमा पोटेन्सियल छ भने नि उत्सवजी हिस विल कम के त्यो आउँछ क्या आफै मेरो आफ्नै के स्वयंमा भएको कमजोरीहरूले म आफै स्टक भएको हुनसक्छु अनेस्टली केही चिजहरू र नेपाली इन्डस्ट्रीको डिमान्डको हिसाबबाट पनि काम गर्न सकिनँ कि जस्तो पनि लाग्छ अनेस्टली तर अनेस्टली भन्दाखेरि त्यो बेलामा स्क्रिप्ट पनि आएन फर्स्ट कुरा त्यसपछि अनेस्टली कुनै पनि स्क्रिप्टहरू अप्रोच भएन र भएको अप्रोचहरू चाहिँ मेरो इथिक्सले चाहिँ गर्न नहुने खालको थियो ओके ठिक छ जस तपाईँ ह्याप्पी हुनुहुन्छ एकदमै अनुजी अब नेपाली फिल्मको हिरोइन भनेपछि है हुन त पछिल्लो समय चाहिँ खालको के भन्छ हिरो हिरोइनको मापदण्ड नै तोडिएको छ दर्शकले जे कुरा मन पराउनुहुन्छ त्यो नै हिरो हो हिरोइन हो कलाकार हो भन्ने तर पनि एउटा फिल्म खेल्ने हिरोइन महिला कलाकार भएपछि अलि स्लिम हुनुपर्ने अथवा अलिकति ग्ल्यामरस हुनुपर्ने होइन अझ के भन्छ पहिला त्यो अनुहारको सेप पनि यस प्रकारको हुनुपर्ने भन्ने थियो अरे होइन तपाईँले आफूलाई चाहिँ कसरी नेपाली फिल्मको म हिरोइन हुन्छु अथवा छु भनेर एक्सेप्ट गर्नुहुन्छ र जति पनि यो पहिलादेखि एउटा चलिआएको हिरो हिरोइनको डेफिनेसन छ नि त्यसमा आफूलाई राख्नुहुन्छ कि राख्नुहुन्न हिरोइन एउटा टाइटल हो होइन मेन कुरा भनेको चाहिँ काम हो तपाईँ जुनसुकै पोजिसनमा बसेर काम गरे तापनि आखिर तपाईँले देखाउने भनेको तपाईँको पर्फर्मेन्स हो होइन म आफूलाई त्यो हिरोइन नै भनेर त्यो क्याटेगोरीमा चाहिँ डेफिनेटली राख्दिनँ त्यो फिल्मको नायिका भनेपछि हिरोइनै भनेर चिने तापनि होइन सो आफूलाई चाहिँ कलाकारै भनेर चिनाउन रुचाउँछु तिमी हिरोइन भनेर अप्रोच गर्नुभएको सायदै थिएन होला होइन
त्यसले गर्दा मैले चाहिँ जर्नीलाई चाहिँ र आफ्नो क्यारेक्टरलाई एकदमै इन्जोय गरेँ है अनि कामलाई इन्जोय गरेँ त्यो पर्फर्मेन्समा डुब्ने एउटा प्रोसेसमा डुब्ने कोसिस गरेँ त्यो त अब बाहिरको मान्छेले भन्ने हो कि त्यो हिरोइन चाहिँ त्यो क्याटेगोरीमा राख्ने कि नराख्ने भन्ने कुरा होइन दर्शकले त डेफिनेटली अब काम गरिरहेछ भनिसकेपछि सिनेमाको मेन लिडमा छ भनेपछि डेफिनेटली हिरोइन नै भन्नु रुचाउनुहुन्छ तर मेरो लागि चाहिँ इट्स काम सिम्पल ओके र सुशीलजीको हकमा कुरा गर्ने भने चाहिँ डेब्यू फिल्मदेखि तिमी कतिवटा गर्नुभयो तपाईँले अहिले रणवीरसम्म आइपुग्दाखेरि 5वटा गाजा बाजा यो गर्दा 5वटा मलाई लाग्छ एकदम क्यारेक्टरमा चाहिँ तपाईँले खेल्नु भएको छ होइन यतै हुँदै पनि जुन खालको हामीले देख्ने अथवा लेख्ने अरूले भन्ने खालको सफलता हुन्छ नि त्यो चाहिँ अझै कम भएको हो कि भन्ने लाग्छ मलाई सुशील सिटौलाको हकमा होइन तपाईँ आफूलाई चाहिँ यो कसरी सोच्नुहुन्छ यो कुराहरूलाई किनभने तपाईँ आफैले हरेक फिल्ममा तपाईँले गर्नुपर्ने अभिनयमा मेहनत गर्दै हुनुहुन्छ तर पनि किन भएको हो कि जस्तो लाग्छ कि लाग्दैन अनि मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तो मैले होस्टेल टेन्स गर्दा पनि मलाई त्यति एक्सपेक्टेसन थिएन होइन जस्तो त्यतिखेर नि मलाई के लाग्थ्यो नि मैले आफ्नो काम राम्रो गर्नुपर्छ मलाई यो राम्रो हुन्छ त्यस्तो केही पनि थिएन किनभने अब त्यो एकदमै राम्रो ब्यानरको मुभी थियो अनि मलाई अभियसली थाहा थियो होइन काहीँ न काहीँ गरे यो फिल्म राम्रो हुन्छ तर त्यसपछि जुन दर्शकहरूले एक्सपेक्टेसन राख्नुहुन्छ कि यो आर्टिस्टले चाहिँ यस्तो फिल्म गरेको भए हुन्थ्यो यो आर्टिस्टले यस्तो काम गरेको भए हुन्थ्यो म पनि सेम त्यही नै ट्राई गरिरहेको छु तर म त्यस्तो स्याड चाहिँ कहिले पनि हुँदैन किनभने म ट्राई नै गरिरहन्छु नि त जस्तो पहिला पनि सिक्दै नै थिएँ अहिले पनि सिकि नै रहेको छु होइन अनि पहिलाभन्दा केही कुरा चेन्जेसहरू आएको छ बुझिरहेको छु होइन अब त्यो होस्टेलको समीर भट्ट भन्ने क्यारेक्टर मैले अहिले गरेँ भने सायद त्योभन्दा बेटर गर्न सक्छु त्यही भएर जस्ट सिकिरहेको त्यस्तो पस्ताउ चाहिँ मलाई त्यस्तो भएको छैन क्यारेक्टर गर्दाखेरि ओके र अब पछिल्लो टाइम बलिउड पछि नेपालमा पनि अलिकति गुटबन्दी नातावादको कुराहरू उठिरहेको छ मानवजीलाई लाग्छ म कतै मेरो यो क्षेत्रमा काका अथवा बुवा अङ्कल आन्टी नभएर पो म पछि परेको छु जस्तो लाग्छ कि लाग्दैन होइन त्यस्तो लाग्दैन र त्यस्तो लाग्नु पनि हुँदैन यो आर्टमा अब यति धेरै अगाडिदेखि हाम्रो नेपाली फिल्म इन्डस्ट्री डोरिँदै आएको छ होइन ठाउँ स्पेसिसमा सर्टेन मान्छे पर्सनालिटीहरू एक्टरहरू डिरेक्टरहरू आएर एउटा स्पेसमा कोही 5-6 इयर्स एक्जिस्ट गर्नुभयो कोही 10-15 वर्ष एक्जिस्ट गर्नुभयो कोही अहिलेसम्म हुनुहुन्छ त्यो सब आफ्नै इनर्जीले हो क्या उत्सवजी खास आफ्नै एउटा चाहिँ पोटेन्सियलले हो क्या उहाँहरू चाहिँ नातावाद कृपावाद भन्ने कुरा त सिम्पल इक्जाम्पल जस्तै भनौँ न जस्तै मैले कसैलाई ल यो भोलि म एउटा भनौँ न अथवा कोही एउटा पपुलर आर्टिस्टले चाहिँ उसको नजिकैको भाइ जो चाहिँ आर्टमा खासै त्यस्तो केही पनि उसमा त्यो पोटेन्सियलै छैन उसले लिएर आएर कति दिन चल्ला भन्नु न पोटेन्सियल छैन मैले भनिसकेँ नि त चल्दैन क्या 15 days 20 days 2 years होला मान्छेले त्यो मूल्याङ्कन गर्छ क्या अनि यो मान्छे भने चाहिँ इन्टायर जनता हो क्या जोसँग एउटै इमोसन छ मायाको प्रेमको उसले थाहा पाइहाल्छ यो एक्टरको छैन यसको दम हि इज गुड यसलाई त स्पेस दिनु पऱ्यो थाहा पाइहाल्छ अडियन्सले अनि त्यो भनिसकेपछि एउटा फ्लो बहाव क्रिएट हुन्छ अनि त्यसपछि त्यो एक्टर बिस्तारै राम्रो ग्रेट डिरेक्टर्सहरूले लिन थाल्छ अनुजी जस्तो पछिल्लो समय नेपाली फिल्मका केही नायिकाहरूले जस्तो सुटिङ सेटमा हुने मिसबिहेभका कुराहरू अनिखेरि हरेसका कुराहरू अनिखेरि विभिन्न खालको आफूलाई परेको समस्याहरूको बारेमा बोलिरहनु भएको छ तपाईँले कस्तो फिल गर्नुभयो तपाईँ एउटा महिला अथवा युवती भएकै कारणले हिरोइन भएकै कारणले गर्दाखेरि अलिकति आफूमाथि गलत खालको व्यवहार भएको अथवा छुट्टै अथवा कसैले चान्स लिने भन्छ त्यस्तो खालको फेस गर्नु परेको भएन मैले त्यो फेस गर्नु परेन मेरो लागि वर्क इन्भाइरोमेन्ट एकदमै राम्रो थियो सबैजनाले मलाई रिस्पेक्टफुल्ली नै बिहेभ गर्नुभयो होइन अनि म त्यसको लागि पनि उहाँहरूप्रति एकदमै ग्रेटफुल छु प्रोसेसमा आई रियली इन्जोयड होइन त्यो किसिमको वातावरण मैले चाहिँ झेल्नु परेको थिएन तर यो जुन किसिमको कुराहरू भइराखेको छ अब आई थिङ्क यो भनेको चाहिँ कुनै पनि कुरा एक्सट्रिम भयो भने त्यसले रियाक्सन लिन्छ होइन सबैजना आफ्नो आफ्नो ठाउँमा रहेर काम गर्ने हो भने चाहिँ यस्तो किसिमको कन्फ्लिक्ट चाहिँ डेफिनेटली उत्पन्न हुँदैन यो क्रिएटिभ सेक्टर हो सबैजना ह्युमनसँग कति धेरै पोटेन्सियल हुन्छ होइन त्यसलाई एक्सप्लोर गर्ने हो भने म्याजिक गर्न सकिन्छ आई थिङ्क सबैजना कोलाबोरेट गरेर काम गर्ने हो भने चाहिँ होइन कति एकदम फ्यान्टास्टिक काम गर्नु सकिन्छ क्या सो त्यो एस्पेक्टलाई बुझ्ने हो भने सबैजनाले आफ्नै आफ्नै ठाउँमा बसेर रिस्पेक्टफुल्ली बिहेभ गर्ने आफ्नो कामलाई होइन रिस्पेक्ट गर्ने हो भने चाहिँ यस्तो किसिमको कन्फ्लिक्ट चाहिँ अराइज हुँदैन होइन र या
आफ्नो प्रोफेसनलाई चाहिँ एटलिस्ट रेस्पेक्ट गर्नुपर्छ र सँगसँगै अरूलाई पनि रेस्पेक्ट गर्नु पर्यो आफ्नो क्षेत्रभित्रको व्यक्तिलाई पनि विशेष गरी क्रिएटिभ फिल्डमा लागेको मान्छेहरूले चाहिँ त्यस्तो खालको कुनै पनि प्रकारको विभेद अथवा हिंसापूर्ण व्यवहार चाहिँ गर्नु हुँदैन र यदि भएको छ भने मलाई लाग्छ जतिखेर भएको छ त्यतिखेर भन्नु पर्यो एक्सनको रियाक्सन दिनु पर्यो होइन तर के भन्छ एकदमै त्यो इन्डस्ट्रीलाई नै बाहिरबाट हेर्दा ओहो यस्तो हुने रहेछ भन्ने खाले चाहिँ नपार्यो भने राम्रो हो जस्तो एकदमै स्याड नराम्रो लाग्छ डेफिनेटली होइन बाहिरबाट हेर्दाखेरि तर अब कस्तो भन्दाखेरि हामी के कुरामा पनि अवेर हुनुपर्छ भन्दाखेरि जस्तो कि अहिलेको जेनेरेसन भनेको चाहिँ एकदमै हुन्छ नि ह्युमन राइट्स सेल्फ वर्थ हुन्छ नि सेल्फ डिग्निटीलाई त्यो भ्यालुलाई चाहिँ बुझेको जेनेरेसन हो क्या अनि त्यही भएर उनीहरूले कुनै पनि गलत तरिका चाहिँ आफूमा हुन्छ नि त्यो अनुभव गर्ने बित्तिकै होइन त्यो फिल गर्ने बित्तिकै चाहिँ उसले युथले भनौँ न त्यो भोइसलाई रेज गरिहाल्छ क्या होइन त्यो भोइसलाई त्यो किनभने भोइस भनेको एकदम पावरफुल कुरा हो क्या चिज हो क्या सो सबैजना यो कुरामा चाहिँ अवेर हुनुपर्छ क्या अनि मेरो लागि चाहिँ त्यही हो सबैजना आफ्नो राइट प्लेसमा बस्यो भने नथिङ रङ विल ह्यापन के ओके सुशीलजी अब तपाईँले एकदम फिल्ममा अभिनय गर्न थाल्नु भएको मलाई लाग्छ अलि लामो नै समय भइसक्यो 6-7 वर्ष त्यस्तो लामो पनि भएको छैन त्यो भनेको किनभने त्यो जस्तो अनुजीको लागि त एकदमै लामो अनुभव हो नि त जस्तो अन्तराल भन्ने फिल्म पनि आई थिङ्क 6-7 त्यस्तो नै होला भनेपछि एउटा क्षेत्रमा 5-6 वर्ष बिताउनु भनेको चान्चुने कुरा होइन र तपाईँले इन्डस्ट्रीमा आउँदाखेरि खतरा सुपरस्टार अथवा यो मान्छे चाहिँ महानायक हो अथवा यो मान्छे चाहिँ मेरो लागि आइडल हो भनेर को सोच्नु भएको थियो मलाई याद छ होइन धनगढीमा चाहिँ त्यो महोत्सव हुन्थ्यो क्या अनि त्यतिखेर अब त्यस्तो मेरो अहिलेसम्म त्यस्तो आइडल यो भन्ने त कोही पनि छैन होइन मैले कहिलेदेखि इङ्ग्लिस मुभीहरू हेर्दै आएको थिएँ अनि त्यो इङ्ग्लिस मुभीलाई नै मैले बढी प्रायोरिटी दिइरहेको थिएँ होइन जस्तो लियोनार्डो डिकाप्रियो टम ह्याङ्क्स यिनीहरूलाई म एकदम मन पराउँथेँ कि मन पराउँथ्यो भन्दा नि मन पराउँछु होइन अब नेपालमा त्यस्तो भनेर त कोही पनि थिएन त्यही पनि अब हुन्छ नि सबै मान्छेले भन्दाखेरि चाहिँ होइन राजेश हमाल त्यो स्टेजमा आउने बित्तिकै उहाँको त्यो आर्म्स र त्यो पर्सनालिटीले गर्दा नै हुन्छ नि अब उहाँलाई मैले फर्स्ट टाइम काम गरेको थिएँ कोर्ट मार्सल अनि त्यतिखेरदेखि नाम सुन्दै आएको थिएँ होइन अनि ठ्याक्क उहाँले रिहर्सल गरिराख्नु भएको थियो मैले यस्तरी हेरेको भयो क्या उहाँलाई हुन्छ नि अब उहाँ त आफ्नो काम गरिराख्नु भएको थियो तर म यस्तै अनि म जस आइडल थिएन त्यही पनि आइडल भयो म भनौँ न महानायकै अब महानायकै तपाईँले भने जस्तो त्यही ओके मानवजी तपाईँको इन्डस्ट्रीमा आउनुभन्दा अगाडि अथवा आइसके पछाडि यो इन्डस्ट्रीको चाहिँ यो मान्छे चाहिँ आइडल हो अथवा त्यो इन्डस्ट्रीको बारेमा जस्तो उहाँ हलिउड फिल्मको हुनुहुन्थ्यो तर राजेश हमाल भनेपछि चाहिँ हेरै भयो भने जस्तो तपाईँको त्यस्तो कुनै इन्सिडेन्ट एक्सपिरियन्स छ खास कस्तो भन्दाखेरि यो आर्ट इन्डस्ट्रीमा यो सिनेमा फिल्म इन्डस्ट्रीमा चाहिँ म ड्राइभ भएको कुरा नै अलिक भिन्न छ म सानोमा हुँदा गाउँमा सिनेमा हल थियो टिनले छाएको ठुलो सिनेमा हल थियो त्यही सिनेमा हलमा पुरानो बलिउड सिनेमाहरू नै हेरिन्थ्यो हाम्रो चाइल्डहुड मोस्टली तपाईँको पनि त्यही हो हामी सबैले सानैमा जो जति हामी अलिकति भिलेजमा हुर्क्यौँ बढ्यौँ नि उहाँहरूले चाहिँ चाइल्डहुडमा बढी बलिउड सिनेमाकै प्रभाव छ तर हेर्नु हाम्रोमा चाहिँ त्यो मेरो चाहिँ अलिकति बोर्डर एरियामा पर्छ घर चाहिँ अनि त्यही भएर चाहिँ त्यहाँबाट सिनेमा कल्चर चाहिँ थियो तर बढी सिनेमाहरू बलिउड सिनेमाहरू चल्थ्यो अनि त्यो रिल सिस्टमको सेटेलाइट सिस्टमको थियो अनि त्यो बेलामा चाहिँ मैले पहिला हेरेको म ट्रुली इन्फ्लुएन्स भएको फिल्महरू चाहिँ जस्तै लाहोरे भन्ने फिल्म हेरेर म धेरै पिन्च भएको थिएँ म स्टिल पनि अहिले पनि त्यो सिनेमा हेर्छु त्यो एक्ज्याक्टली यही चिज नै हो र यही चिज नैबाट इन्सपिरेसन भन्ने त्यही एउटै चिज अथवा एउटा मान्छे अथवा एउटा ट्यागबाट त म प्रभावित भए होइन भेराइटिज धेरै कुराहरूबाट प्रभावित भएर चाहिँ म इन्डस्ट्रीमा आएको हो खास ओके र अनुजी कोही त्यस्तो तपाईँको आइडल हुनुहुन्छ यो इन्डस्ट्रीमा चाहिँ उहाँ जस्तै बन्छु अथवा उहाँ जस्तै गर्छु भन्ने होइन ठ्याक्कै अब कपेस त होइन तर पनि हुन्छ नि आफ्नो आइडल कोही कस्तो यस्तो छ सानो बेलामा चाहिँ अब हामी चलचित्रहरू टन्नै हेरिन्थ्यो होइन उहाँले भन्नुभयो जस्तै हामी पनि गाउँमा शुक्रबार भनेपछि गाउँमा सबै गाउँलेहरू अनि पुरा के अरे गुन्द्री दच्छा आएर होइन गाउँले रात अँध्यारो पारेर त्यसरी चाहिँ फिल्महरू देखाइन्थ्यो अनि हाम्रो मम्मी सबैजना जान्थ्यो क्या राति उकालो चढेर अनि त्यति बेला चाहिँ के भन्छ
इन्ट्रेस्टिङ लाग्थ्यो यो सिनेमामा कसरी काम गर्छ होला त्यो टिभीभित्र कसरी पस्ने होला हामी हुन्छ नि यत्रो सानो कसरी देखाएको होला त्यस्तो लाग्थ्यो कि अनि कतिचोटि टिभी पछाडि गएर नि एक्ज्याक्टली मैले गरेको छु 2-3 चोटि गरेको हजुर छु फुटाउन नि खोजिन्छ कहिलेकाहीँ अनि बुवाहरूले हजुरबाले गाली गर्नुहुन्छ कत्रो क्युरियोसिटी है एक्ज्याक्टली त्यो चिजहरू अनि के अरे हाम्रो अनि काठमाडौँ आइसकेपछि चाहिँ अब झन् धेरै हेर्न पाइयो होइन घरमै के भन्छ टिभी थियो अनि चलचित्रको गीतहरू आउँथ्यो क्या अनि मलाई त्यति बेला त्यो माइली गीत एकदमै मन पर्थ्यो क्या विपना थापा त्यसमा मेन नायिका हुनुहुन्थ्यो होइन अनि कस्तो बच्चा बेलाको माइन्ड होइन उहाँ पनि थापा म पनि थापा अनि म अनि मलाई थापाले लिड गरेको है इन्डस्ट्री हजुर अनि म चाहिँ जहिले पनि म चाहिँ ठुलो भएपछि विपना थापा बन्छु भनेर भन्थेँ कि आई विश म उहाँ जस्तै सुन्दर हुन पाए हुन्थ्यो ठुलो भइसकेपछि भन्ने चाहिँ हुन्थ्यो तर एक्टिङ नै चाहिँ आई डोन्ट नो त्यो त एकदमै आई वाज भेरी किड होइन सानै थिएँ अनि तर यो के भन्छ एक्टिङको प्यासन भन्ने कुरा चाहिँ पछि एकदमै मेरो उमेरको एकदमै पछिल्लो समयमा मात्रै मैले डिस्कभर गरेको त्योभन्दा अगाडि त आयो किनभने त अघि तपाईँले क्वेसन सोध्नुभएको थियो नि हिरोइन भन्ने बित्तिकै चाहिँ ओहो ग्ल्यामरस हुनुपर्छ एकदमै सार्प फेस हुन्छ नि पर्फेक्ट हाइट हुन्छ नि पर्फेक्ट फिगर हुनुपर्छ मेरो मेन्टालिटीमा पनि त्यही नै थियो होइन अनि सो मलाई चाहिँ कुनै पनि एस्पेक्टमा म चाहिँ हुन्छु जस्तो चाहिँ मलाई कहिले पनि मानेन तर अब अहिले त यो ट्रेन्ड अलिकति डिफ्रेन्ट हुँदैछ मान्छेको फिल्मप्रतिको सोच अलिकति परिवर्तन हुँदै जाँदैछ क्यारेक्टर ओरिएन्टेड हुनुपर्छ भन्ने त्यो किसिमको पनि सोच भन्दै गइरहेको छ होइन सो या ओके अब तपाईँले भन्नुभयो खासमा त्यस्तो सुन्दरी हुन पाएँ भनेर सुन्दरताको के भन्छ नजरिया आफ्नै छ सबै युवतीहरूको तपाईँको जस्तै लामो कपाल नहोला मिलाइ बोल्न नजान्लान् त्यस्तो के स्किन क्लियर नहोला होइन त्यस कारणले गर्दा सबैले आफूलाई चाहिँ आफ्नो ठाउँमा के भन्छ सुपर हिरो नै ठान्नुपर्छ मेरो मान्यता होइन आज मेरो कुरामा पनि धेरै क्ल्याप बजिरहेको हजुर आई एग्री तपाईँको कुरामा चाहिँ हामीलाई इङ्ग्लिस पढाउने सरले भन्नुहुन्थ्यो कि एउटा जुत्ता सिलाउने व्यक्ति पनि होइन उसको जिन्दगीको हिरो अरे क्या सो आई टोटली अग्री विथ यु सो ओके र थ्याङ्क यू सो मच र मैले चाहिँ यति धेरै गम्भीर विषयमा गफ होला भन्ने सोचेको थिइनँ गफ होला तर एकदम मोनोटोनस होला भन्ने किनभने लागेको थियो तर तपाईँहरूले एकदम रियलिस्टिक मञ्चने कुराहरू गर्नुभयो र थ्याङ्क यू सो मच तपाईँहरूको चिनी कम रङकडा र नेपालमा नै चाँडै आओस् र म एकदम हेरेर तपाईँहरूलाई पर्सनली पनि रेस्पोन्स गर्नेछु थ्याङ्क यू सो मच अहिलेसम्म हेर्नुहुने हामीलाई दर्शक श्रोताहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ र अन्त्यमा मानवजीको स्वर एकदमै मिठो छ उहाँहरूले हाम्रो लागि एउटा गीत गुनगुनाउनुहुन्छ सुशीलजी के भन्नुहुन्छ सर्टकटमा धन्यवाद तपाईँले आफ्नो एकदमै किमती टाइमलाई हामीलाई हेरेर किमती हेरेर बिताइदिनु भयो होइन अनि म बेला बेलामा आइरहेको छु यस्तो फिल्महरूको प्रमोसनको लागि अनि खुसी लाग्छ तपाईँलाई भेटेर होइन मलाई भेट्दा किन खुसी लाग्छ किनभने तपाईँले यस्तो राम्रो क्वेसन सोध्नुहुन्छ धेरैले एकदम नराम्रो क्वेसन सोध्छ भन्छ होइन मलाई चाहिँ मनपर्छ अनि किनभने मलाई त्यो क्वेसन नै हुन्छ नि आफैमा एउटा च्यालेन्जिङ हुन्छ नि त अब त्यो सोच्ने बाध्यता हुन्छ पसिना पनि आइरहेको छ सबैको पसिना आइरहेको छ त्यही भएर अब हाम्रो चिनीकम रङकडा युएस र युकेमा लागिसकेको छ डिजिटल प्लेटफर्म एमाजोन प्राइम भिडियो मार्फत अब चाँडै नै हामी फेरि कोसिस गर्नेछौँ हाम्रो डाइरेक्टर हाम्रो एक्टर सबैजनाले मिलेर अब नेपालमा चाँडै ल्याउने अब सबै कुरा राम्रो भइसकेपछि यो कोरोनाबाट सबैजना छुटकारा पाइसकेपछि फेरि हामी हेरे नै छौँ धन्यवाद ओके अनुजी हजुर सुशीलजीले भन्नुभएकै कुराहरू नै हो मेरो पनि होइन चिनीकम रङकडा चाहिँ एमाजोन प्राइम भिडियोमा युके र युएसमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ कृपया हाम्रो यो मेरो डेब्यु फिल्म हो होइन हेरिदिनु भएर हामीलाई साथ दिनु होला होइन एकदमै मेहनत छ टिमको बिहाइन्ड द सिन अनि त्यसपछि पोस्ट प्रोडक्सन एभ्रिथिङ हरेकको चाहिँ एकदमै राम्रो एनर्जीमा बनेको चलचित्र हो यो मोटामोटी कुराहरू सबै सुशीलजीले अनुजीले भनिसक्नुभयो पर्सनली म चाहिँ मेरो डिरेक्टर जो हुन्छ जसले मलाई बिलिभ गरेर यो प्रोजेक्टमा इन्भल्भ गराउनु भयो र हामी सबैले बिलिभ गरेर जुन इन्भल्भमेन्ट हामी भयौँ यो प्रोजेक्टमा त्यसको लागि हामी एकदम हाम्रो डिरेक्टर विवेक घिमिरेप्रति एकदमै थ्याङ्कफुल छौँ र जाँदै म सिनेमाको एउटा गीत गाउन चाहन्छु जुन चाहिँ युट्युब मार्फत रिलिज भएको छैन एक्सक्लुसिभली म यो गीत तपाईँहरूलाई सुनाउन गइरहेको छु सपना र रहर कसको हुन्न र सपना
रहर कसको हुन्न र ओ भानो टेक्ने भोग्ने रहर भिरेको कापैमा झुलेको कठै त्यो झुपे ऐसेलु भविष्यभित्र लुकेको कतै सपनाका श्वासहरू गीत यस्तो गाइदिउँ कि जीवन फुलोस् पाखाहरूमा निर्धोला लाटलाई धिक्कार्नेहरूको आँखाहरूमा आँखाहरू